दुई वर्षको कोरोना कहरको बावजुद पनि आफ्नो कार्यकाललाई अत्यन्त सफलतापूर्वक यहाँसम्म ल्याउनु भएकोमा जिल्ला अध्यक्ष गणेश भाइलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद छ उहाँलाई यहाँसम्म ल्याउनु भयो। अब बन्ने कार्य समिति पनि अत्यन्तै जुझारु र साहसी अनि केही गरौँ भन्ने उद्देश्यका साथ युवा जोस जाँडका साथ अब पनि कार्य समिति बनोस्, कार्य समितिलाई शुभकामना, अब पनि कार्य समितिलाई शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत र आफ्नो नेतृत्व दिएर राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान बागलुङलाई यहाँसम्म ल्याउनका लागि यो सातौँ अधिवेशनसम्म यसरी यो महत्त्वपूर्ण उपस्थिति सहित संस्थाको यो विरासत धान्नका लागि पनि यहाँले जुन जुन कालखण्डमा जसरी आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यसका लागि म हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दीपावली र छठ पर्वको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
वास्तवमा राष्ट्रिय लोकतथा दुर्गीत प्रतिष्ठान नेपालको स्थापनाको एउटा मात्रै उद्देश्य थियो, धेरै पेसा व्यवसाय र समाजमा सबैका आफ्ना संस्थाहरू भएर ऐक्यबद्ध भएको गोलबद्ध भएको अवस्थामा हामी गीत गाउनेहरू हिजो केवल आत्मरतिका लागि आफ्ना लागि आफ्ना मनका सुख दुःख हर्ष आँसु भाव व्यक्त गर्नका लागि गीत गाइयो। गीत गाउने क्रममा एउटा धारणा ल्यायौँ कि हामी कलाकारहरू पनि यहाँ कपाल काट्नेहरूको पनि आफ्नै संस्था छ, रिक्सा चालकहरूको पनि आफ्नै संस्था छ, हरेक पेसा व्यवसायहरूको संस्था छ, तर हामी कहिले पनि एकबद्ध हुन सकेनौँ र जीवनको एउटा यौवना अवस्थामा रङ्ग रस गरेर घुम्यो डुल्यो रमायो र जीवनको उत्तरार्धमा पुग्दाखेरि अत्यन्तै दुःखदायी मृत्युवरण गर्नुपर्ने र आँसु जतिसुकै खुसी भएर डुले पनि पारिवारिक रूपमा व्यवस्थित हुन नसक्ने त्यस्ता पीडाहरू हाम्रा अग्रजहरूले भोगेको पनि देख्यौँ र हामी एकत्रित भएनौँ भने हरेक कोणबाट हामी कमजोर हुन्छौँ। तसर्थ हामी संस्थागत रूपमा एकत्रित हुनुपर्छ भन्ने हेतुले स्थापना भएको दुर्गीत प्रतिष्ठान आज 22 वर्षको लक्क जवान अवस्थामा उमेरमा प्रवेश गरेको छ र हामी देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि देश विदेशमा गरेर साङ्गठनिक रूपमा एकत्रित भएका छौँ। 30-40 हजार हाम्रा परिवारका सदस्यहरू बनाएका छौँ र हामी त्यो परिवारभित्र अटाएका छौँ। हाम्रो मुख्य उद्देश्य नेपाली लोकदोहीको संरक्षण गर्ने, कलाकारको हकहितका लागि र कलाकारका पक्षमा र कलाकारहरूलाई परेका सुख दुःखमा हामीले साथ दिने एउटा संस्थाले एउटा साथीको भूमिका एउटा अभिभावकको भूमिका निर्वाह गर्ने हेतुले मात्रै त्यो प्रतिष्ठानको स्थापना गरेका हौँ र आज जसको प्रतिफल यहाँ म तपाईँहरूको अगाडि प्रमुख अतिथिको रूपमा उपस्थित भएको छु। स्थापना कालमा म यो संस्थाको सचिव थिएँ, लगभग संस्थापक मध्येको मेरो यो अन्तिम नेतृत्व पनि हो। अब 3 वर्षको कार्यकालपछि मेरो अब यो कोभिडका कारणले 2 वर्ष त हामी असाध्यै पेसिभ बस्नु पर्यो, परिस्थिति त्यस्तै थियो, प्रतिकूल भन्ने परिस्थिति अनुकूल भएन। तथापि अहिलेको यो वर्ष यहाँसँग यसरी भेटघाट गर्ने बोल्ने कमसेकम दोहोरो साक्षात्कार गर्ने अवसर प्राप्त भएको छ र यो नेतृत्व पनि छोडेर जाँदै गर्दा मलाई राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानको एउटा धरालेको रूपमा आफूलाई प्रस्तुत गरेँ र त्यसपछि पनि सम्भवतः सबैभन्दा हृदयमा दुर्गीत प्रतिष्ठान र प्रतिष्ठानमा आबद्ध भएपछिको तपाईँहरूको सङ्गत, तपाईँहरू जस्ता साथीहरूको सङ्गत र तपाईँहरूको साथ र तपाईँहरूको सम्बन्ध मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो र त्यसलाई मैले आफूले सम्पत्तिका रूपमा पनि लिएको छु। भरे आर्थिक रूपमा ब्याङ्क ब्यालेन्सका रूपमा नगद नहोला तर तपाईँहरूसँग चिन्जान र तपाईँहरूकोसितको मेरो सम्बन्ध त्यो जीवनको सबभन्दा ठुलो कमाइका रूपमा मैले अनुभव गरेको छु र वहन गर्न जिम्मेवार बोध गर्न चाहन्छु र हामीले चाहिँ केही कुराहरू हामीले गर्न नसकेको अवस्था पक्कै पनि हो। यद्यपि हामीले केन्द्रले निर्देशन गरेका अथवा प्रदेशले निर्देशन गरेका अथवा हामीले गर्न सक्ने जो नियमित कामहरू र सामान्य कामहरू थिए ती चाहिँ हामी सम्पूर्ण हाम्रो चाहिँ सम्पूर्ण फुल एफोर्टले हामी काम गरेका छौँ गरेका हौँ र तपाईँहरूको चित्त बुझाएकै छौँ भन्ने लाग्छ। यसमा यहाँहरूको मूल्याङ्कन आफ्नो तर्फको मूल्याङ्कन यहाँहरू भित्रै छ, तपाईँहरूको मूल्याङ्कन हामी सम्मान गर्छौँ। कृपया एकछिन साथीहरू ध्यान दिएर सुनिदिनु होला। विशेष गरी हामी आज यो कार्यकाल यो साधारण सभा मात्र नभए यो एउटा अधिवेशन पनि हो र हामी मैले 3 वर्षको अवधिमा अथवा यो अघिल्लो कार्यकालको जो अधिवेशनमा थुप्रै खालका चाहिँ अप्ठ्याराहरूलाई चिर्दै थुप्रै खालका चाहिँ गुनासाहरूलाई मेट्दै आज हामी यहाँसम्म आइसकेका छौँ र मेरो कार्यकालमा मैले जब मैले चाहिँ त्यो मान्यता समातेँ त्यसपछि हामी आर्थिक हिसाबले साङ्गठनिक हिसाबले कार्यक्रमको गरिमाको हिसाबले हामी कुनै पनि ठाउँमा हामी चुकेका छौँ भन्ने मलाई लाग्दैन। हामीले यहाँहरूको चित्त बुझाएकै छौँ र हामी अघिल्लो कार्यकालबाट आएको झन्डै ठुलो अंशको चाहिँ आर्थिक व्यवहार पनि हामीले चाहिँ वहन गर्न सफल भएका छौँ अथवा हामी पहिलो समितिबाट आएको ऋण पनि हामी ठुलो अंशसँग हामीले चाहिँ ऋण तिर्न सफल भएका छौँ भन्ने लाग्छ। त्यो पछि आर्थिक प्रतिवेदनको पनि आउला र यहाँहरूले त्यो मूल्याङ्कन गरिदिनु हुनेछ।
त्यस्तै गरी आज यो कार्यक्रम असाध्यै यो छोटो समयको बिच हामी असाध्यै हतारमा थियौँ। म मेरो आफ्नै व्यक्तिगत कामको सिलसिलामा जिल्लाभन्दा बाहिर थिएँ, जिल्लाभित्रै थिएँ तर यो भ्यालीभन्दा बाहिर थिएँ। हिजो राति 10:30 बजे मात्रै म यो भ्यालीमा आइपुगेँ। यद्यपि मेरो समितिका साथीहरू असाध्यै क्रियाशील हुनुहुन्छ, मलाई असाध्यै सहयोग गर्नुभएको छ। यत्रो कार्यक्रम यो यति छोटो अवधिमा के भन्छ 2-3 गते मिटिङ बसेर आज 7 गते यो 4-5 दिनको अवधिमा यत्रो कार्यक्रम गर्न हामी सफल भएका छौँ। मेरो कार्य समितिका प्रथम उपाध्यक्ष